गरे यस स्क्रिन शेयर भइरहेछ हजुर सर भइरहेछ यस Yes, sir. म अहिले नै राखिदिन्छु यसको मैले फोल्डर यसैमा धेरैभन्दा धेरै इक्जाम्पलहरू मैले यसमै सल्भ गराउँछु यति गरेपछि बुकको त तिमीहरूले गर्न सक्छौ किनकि यो पार्ट भनेको तिमीले थर्ड इयरमा नि गरिसकेको छ वाट इज बोन्ड फिचर अफ द बोन्ड टाइप्स अफ द बोन्ड भन्ने कुरा त्यसैलाई रिपिटेड हुन्छ र त्योभन्दा अगाडि अलिकति थ्योरिटिकल पार्ट छ थर्ड इयरको भन्दा बढी अगाडि थ्योरिटिकल पार्ट छ पहिलो यसमा हामीले पढ्नुपर्ने बोन्ड भ्यालुएसनमा हामीले द बिहेभियर अफ द मार्केट इन्ट्रेस्ट रेट बोन्ड डाइरेक्ट मार्केट इन्ट्रेस्ट रेटसँग रिलेटेड हो मार्केट इन्ट्रेस्ट रेट र अथवा बोन्डको भ्यालुमा अपोजिट रिलेसनसिप हुन्छ when the market interest rate or required rate of return is increased the value of the bond will be decreased and vice versa फेरि बोन्डको भ्यालु मात्र नभएर अरू सेक्युरिटिजहरूको भ्यालु पनि अपोजिट रिलेसनसिप अथवा इन्भर्स रिलेसनसिप हुन्छ market interest rate is the very important variable for bond yield and prices so investor and traders study interest rate very carefully the required rate of return or market interest rate consists of three component अब तिमीले यो कर्पोरेट फाइनान्समा पनि पढिसकेका छ जस्तै इन्ट्रेस्ट रेट डिटरमाइन गर्दा के गर्थ्यौ भने के स्टार प्लस आइपी प्लस एलआरपी प्लस एमआरपी प्लस डिआरपी भनेर कर्पोरेट फाइनान्समा इन्ट्रेस्ट रेट अफ डेब्ट सेक्युरिटी भनेर निकालेको थियो यहाँ पनि त्यही नै हो हामीले यो क्याल्कुलेट गर्नु त पर्दैन खालि यसको कम्पोनेन्टबाट यो बन्छ है भन्न खोजेको मात्र The required rate of return of market interest rate consists of three component that is real risk-free rate R star भन्दा पनि हुन्छ अथवा K star भन्दा पनि हुन्छ तिमीले त्यहाँ K star भनेर लेखेका थियौ expected inflation premium जसलाई एभरेज इन्फ्लेसन प्रिमियम आइपी भनेर भन्छौँ and different types of risk premium RP रिस्क प्रिमियममा के एड गरेका थियो त्यहाँ भन्दा इन्फ्लेसन रिस्क प्रिमियम म्याच्युरिटी रिस्क प्रिमियम डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियमलाई इन्क्लुड गरेका थियो त्यसैबाट निकाल्छौँ द्याट इज रिक्वायर्ड रेट अफ रिटर्न इक्वल टु आर स्टार प्लस आइपी प्लस आरपी गरेर वाट आर द डिटर्मिनेन्ट्स अफ मार्केट इन्ट्रेस्ट रेट अब मार्केट इन्ट्रेस्ट रेटलाई इफेक्ट गर्ने फ्याक्टर अथवा कुन फ्याक्टरले मार्केट इन्ट्रेस्ट रेटलाई डिटर्माइन गर्छ त त्यसमा हामीले डिफ्रेन्ट पार्टहरूलाई हेर्न सक्छौँ यहाँ डिस्कसन गर्न सक्छौँ जस्तै मनी सप्लाई हाई छ भने मार्केट इन्ट्रेस्ट रेट डिक्रिज हुन्छ मनी सप्लाई लो छ भने मार्केट इन्ट्रेस्ट रेट हाई हुन जान्छ जति मनी सप्लाई अथवा इकोनोमीमा मनीको सप्लाई बढ्छ यसले लिक्विडिटी पोजिसन हाई गराउँछ जब लिक्विडिटी पोजिसन हाई हुन्छ भने मार्केट इन्ट्रेस्ट रेट रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कम भएर जान्छ साइज अफ द गभर्मेन्ट बजेट डेफिसिट गभर्मेन्टको बजेट डेफिसिटको साइज कति छ त्यसले पनि मार्केट इन्ट्रेस्ट रेटलाई डिटरमाइन गर्छ बजेट डेफिसिट लार्ज छ भने हाई मार्केट रेट हुन्छ बजेट डेफिसिट लो छ भने मार्केट इन्ट्रेस्ट रेट लो हुन जान्छ लेभल अफ इकोनोमिक एक्टिभिटिज कन्ट्रीमा हुने डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिजको लेभलले पनि मार्केट इन्ट्रेस्ट रेटलाई डिटरमाइन गर्छ पोलिसिज अफ द सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसीहरू हुनसक्छ अथवा डिफ्रेन्ट इन्भेस्टमेन्ट पोलिसीहरू हुनसक्छ कमर्सियल ब्याङ्कहरूलाई जुन गाइडलाइन्सहरू प्रोभाइड गरेको हुन्छ यसले पनि मार्केटको इन्ट्रेस्ट रेटलाई डाइरेक्टली इन्डाइरेक्टली एफेक्ट गरेको हुन्छ भने अर्को छ लेभल अफ इन्ट्रेस्ट रेट इन मेजर फरेन मार्केटमा इन्ट्रेस्ट रेटको लेभल कुन छ यसले पनि कन्ट्रीको रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट इन्ट्रेस्ट रेटलाई डिटरमाइन गर्छ भनेको दिज आर द मेजर फ्याक्टर द्याट डिटरमाइन्स द मार्केट इन्ट्रेस्ट रेट भनेर भन्छौँ अर्को चाहिँ यसैमा टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट एन्ड यील्ड कर्व भन्यो टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट एन्ड यील्ड कर्वमा यो सुरुमा हाम्रो बुकमा पनि यो थ्योरिटिकल पार्ट दिएको छ मैले यसमा धेरै गरिनँ यसलाई हेर यो यसमा पुरै नोट पनि राखिदिएको छु मैले स्लाइडमा द टर्म स्ट्रक्चर of interest rate is the relationship between yield to maturity and time to maturity. कुनै पनि डेब्ट सेक्युरिटिजको yield to maturity र time to maturity बीचको रिलेसनशिपलाई टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्छ फर अ बोन्ड अफ गिवन डिफल्ट रिस्क क्लासेस
Yield curve is a graph of the term structure of interest rate that depicts the relationship between yield to maturity in y-axis and time to maturity in x-axis. हामी yield curve को ग्राफ बनाउँदा टाइम टु म्याचुरिटीलाई एक्स एक्सिसमा र yield to maturity y एक्सिसमा हामीले सरी राखेर यसमा yield curve ड्रा गर्न सक्छौं. The term of the structure of interest rate has three primary shape. तीनवटा शेप हुन्छ yield curve को शेपहरु. एउटा त अपवर्ड स्लोपिङ शेप हुन्छ, एउटा डाउनवर्ड स्लोपिङ शेप हुन्छ र अर्को फ्ल्याट yield curve हुन्छ. अपवर्ड स्लोपिङ भनेको जब सर्ट टर्म भन्दा लङ टर्म को इन्ट्रेस्ट रेट इन्क्रिज हुँदै जान्छ भन्ने भयो भने, अथवा सर्ट टर्म बोन्ड को भन्दा लङ टर्म बोन्ड को इन्ट्रेस्ट रेट अथवा कुपन रेट हाई छ भने जहिले पनि yield curve चाहिँ अपवर्ड स्लोपिङ हुन्छ. जब सर्ट टर्म को भन्दा लङ टर्म को इन्ट्रेस्ट रेट कम हुँदै जान्छ भने yield curve जहिले पनि डाउनवर्ड स्लोपिङ हुन्छ. र फ्ल्याट yield curve भनेको सर्ट टर्म बोन्ड र लङ टर्म बोन्ड को इन्ट्रेस्ट रेटमा कुनै चेन्ज आउँदैन. सर्ट टर्म र लङ टर्म को इन्ट्रेस्ट रेट एउटै छ भने जहिले पनि yield curve फ्ल्याट अथवा होराइजन्टल जान्छ. यो तीनवटा शेपका yield curveहरु जनरली एक्जिस्ट हुन्छ. अपवर्ड स्लोपिङमा long term yield curve, yes, the long term yield are higher than short term yield. Bond को long term bond को yield भन्दा short term bond को yield चाहिँ कम हुन जान्छ अथवा long term को बढी हुन जान्छ. This is considered to be normal slope of yield curve and signals that economy is an expansionary mode. जब yield curve upward sloping हुन्छ भने यसलाई हामी नर्मल yield curve भने भन्छौं र इकोनोमी एक्सपान्सनरी मोडमा छ है भन्ने कुरालाई यसले इन्डिकेट गर्छ. जब short term yield are higher than the long term yield, double edge and the inverted yield curve and signifies that economy is in or about inter or recessive period. अथवा रिसेसन को पिरियडमा यो इन्टर भएको छ इकोनोमी अथवा डाउन टर्नमा छ भन्ने कुरालाई इन्डिकेट गर्छ. अनि भेरी लिटिल भेरिएसन बिट्विन द सर्ट टर्म एन्ड लङ टर्म yield, this is signal that the market is unsure about the future direction. यसले मार्केट फ्युचरको मार्केट के हुन्छ भन्ने कुरामा अनस्योर छ, प्रिडिक्ट गर्न सकिदैन. त्यस्तो अवस्थामा yield curve चाहिँ हाम्रो फ्ल्याट yield curve हुन्छ है भनेर भन्छ. यो तीन प्रकारको yield curve term structure of interest rate मा देखिन सक्छ. अब यसैलाई हामी theories of the yield curve भनेर भन्छौं. Theories of yield curve मा there are three theories about the yield curve: expectation theory, liquidity preference theory, market segmentation theory. जुन कुरा तिमीले कर्पोरेट फाइनान्समा पढिसकेका छौ, म यसमा गइन. कर्पोरेट फाइनान्समा तिमीले एक्सपेक्टेसन थ्योरीलाई युज गरेर इन्ट्रेस्ट रेट डिटरमाइन गरेका थियौ. जस्तै के स्टार निकालेका थियौ, yield of treasury note, yield of treasury bond, yield of treasury bill भनेर तीनटा सेक्युरिटीजको यील्डहरु निकालेका थियौ. यही एक्सपेक्टेसन थ्योरी, लिक्विडिटी प्रिफरेन्स थ्योरी र मार्केट सेगमेन्टेसन थ्योरीलाई युज गरेका थियौ. म यो पार्टमा गइन. यसलाई हेर, कन्फ्युज भएको पार्ट चाहिँ अर्को क्लासमा सोध्दा हुन्छ है. अब मैले सुरु गर्ने भनेको यहाँबाट कन्सेप्ट अफ बोन्ड. अब व्हाट इज बोन्ड अथवा व्हाट इज डेब्ट सेक्युरिटीज भनेर भन्छौं. बोन्डलाई डेब्ट सेक्युरिटीज, बोन्डलाई कन्ट्र्याक्ट, बोन्डलाई एग्रीमेन्ट बिट्विन द बायर एन्ड सेलर अफ द बोन्ड. अब मार्केटमा एउटा बोन्ड बायर हुन्छ. बोन्ड बायर भनेको बोन्ड इन्भेस्टर हो, फन्ड सप्लाई गर्ने पक्ष हो. बोन्ड सेलर भनेको कम्पनीहरु हुन सक्छ जसले लोन लिन चाहन्छ. लोन लिन चाहने र लोन दिन चाहने बीचको जुन लङ टर्म एग्रीमेन्ट अथवा कन्ट्र्याक्ट हुन्छ त्यसलाई हामी बोन्ड. बोन्ड भनेकै कन्ट्र्याक्ट हो है. दुईटा कन्ट्री बीचमा बोन्ड गरियो, दुईटा अर्गनाइजेसन बीच बोन्ड भयो भन्छौं नि हामी, त्यो कन्ट्र्याक्ट भएको, एग्रीमेन्ट भएको. बोन्ड इज अ लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट अथवा लङ टर्म डेब्ट सेक्युरिटीज. long term debt instrument which is a contract between issuer and investor, wherein the borrower agree to make payment of interest and principal
unspecified time date to the holder of the bond. अब यो लङ टर्म कन्ट्याक्ट हो, लङ टर्म एग्रिमेन्ट हो, वेयर बोन एमाउन्ट बरोवरले के एग्री गरेको हुन्छ भने एमाउन्ट सप्लाई गर्ने पक्षलाई अथवा इन्भेस्टरलाई एउटा सर्टेन पिरियड अफ टाइममा, तोकेको टाइममा रेगुलर रूपमा इन्ट्रेस्ट र म्याचुरिटी डेटको अन्त्यमा प्रिन्सिपल फिर्ता गर्ने जुन एग्रिमेन्ट गरेको डेप्स इन्स्ट्रुमेन्ट छ त्यसलाई हामी बोन्ड भनेर भन्छौँ। What are the characteristics of the bond? That is feature of the bond. Feature of the bond ला हामीले सर्टेन फिचरमा हामीले डिस्कसन गर्न सक्छौँ। पहिलो फिचर छ पार भ्यालु। पार भ्यालु मिन्स कोटेड प्राइस अथवा प्रिन्टेड प्राइस हो, जस्तै सेयरको पार भ्यालु 100 भनेको जस्तै बोन्डको पार भ्यालु यदि दिएको छैन भने जेनरली ₹1000 इफ नट गिभन भनेको छ। जुन बोन्ड इस्यु गर्ने बेलामा सेट गरेको प्राइस, कोट गरेको प्राइसलाई पार भ्यालु भन्छौँ। अर्को म्याचुरिटी पिरियड, बोन्ड सर्टेन टाइमको लागि इस्यु गरिन्छ अथवा बोन्डको सर्टेन लाइफ हुन्छ। सर्टेन लाइफ अफ द बोन्ड इज नोन एज म्याचुरिटी पिरियड अथवा सर्टेन टाइमको लागि इस्यु गरेको जुन टाइम पिरियड छ त्यसलाई हामी म्याचुरिटी पिरियड भनेर भन्छौँ। जस्तै 5 इयर, 10 इयर, 15 इयर, 20 इयर हुन सक्छ। अर्को छ कुपन इन्ट्रेस्ट रेट। बोन्डमा लगानी गर्ने इन्भेस्टरलाई एउटा रेगुलर रूपमा इन्ट्रेस्ट रेट प्रोभाइड गरिन्छ, त्यो इन्ट्रेस्ट रेटलाई हामी कुपन इन्ट्रेस्ट रेट भन्छौँ। र नेक्स्ट छ कल प्रोभिजन। Call provision means when the bond is issued with call provision or call feature, such bond is known as callable bond. Call provision provides to the bond issuer company the right to call the bond, right to redeem the bond before their maturity period. यदि बोन्ड एउटा सर्टेन टाइमको लागि इस्यु गरिएको छ तर इस्यु गर्ने कम्पनीले म्याचुरिटी पिरियड भन्दा अगावै बोन्डलाई कल गर्न सक्ने प्रोभिजन अथवा फिर्ता गर्न सक्ने प्रोभिजन सहित इस्यु गरेको छ भने त्यसलाई हामी कल फिचर अथवा कल प्रोभिजन भन्छौँ। अर्को छ हाम्रो कन्भर्सन प्रोभिजन। कन्भर्सन प्रोभिजन means when the bond is issued with conversion feature or conversion provision, such bond is known as convertible bond. Convertible bond can be converted into common stock within a specified time period and specified conversion ratio. यो भन्दा हामीले अगाडि हामीले कन्भर्टिबलको भ्यालु पनि डिटरमाइन गरेका थियौँ। आज बोन्ड इस्यु गरियो, सर्टेन टाइम पछि त्यसलाई कमन स्टकमा कन्भर्ट गर्न पाउने राइट सहित, फिचर सहित इस्यु गरेको बोन्ड चाहिँ कन्भर्टिबल बोन्ड हो। कन्भर्टिबल बोन्डमा राखिने फिचरलाई कन्भर्सन प्रोभिजन, कन्भर्सन फिचर भन्छौँ। भने लास्ट क्यारेक्टरिस्टिक छ सिंकिङ फन्ड प्रोभिजन। सिंकिङ फन्ड प्रोभिजन मिन्स पिरियोडिकली अथवा इन्स्टलमेन्ट रिपेमेन्ट अफ द बोन्ड प्रिन्सिपल। बोन्डको प्रिन्सिपललाई इन्स्टलमेन्ट बेसिसबाट रिपेमेन्ट गर्ने गरी जुन प्रोभिजन राखिएको हुन्छ बोन्ड इस्यु गर्ने बेलामा त्यसलाई हामी सिंकिङ फन्ड प्रोभिजन भन्छौँ। एउटा पिरियोडिक विथड्र अफ द बोन्ड प्रिन्सिपल। हामीले हरेक वर्ष यति बोन्डलाई, यति एमाउन्टलाई फिर्ता गर्दै जाने, बोन्डको प्रिन्सिपल पेमेन्ट गर्दै जाने, त्यो फिचर छ सिंकिङ फन्ड फिचर भन्छौँ। अब अर्को छ टाइप्स अफ द बोन्ड। टाइप्स अफ द बोन्डलाई हामी कर्पोरेट बोन्ड भन्छौँ, गभर्मेन्ट बोन्ड भन्छौँ, म्युनिसिपल बोन्ड। यो जेनरली यो 3 प्रकारको बोन्डहरू हो। त्यही गभर्मेन्ट बोन्ड भन्दा भित्र हाम्रो ट्रेजरी बोन्ड एन्ड नोट हुन्छ, अर्को सेभिङ बोन्ड भन्ने हुन्छ। इस्युइङ गर्ने इन्स्टिट्युसनको आधारबाट बोन्डलाई 3 वटा क्याटेगोरीमा क्याटेगराइज गर्छौँ। कर्पोरेट बोन्डका पनि डिफ्रेन्ट टाइप्सहरू छ, त्यो बुकमा हेर। गभर्मेन्ट बोन्डका त ट्रेजरी नोट बोन्ड र सेभिङ बोन्ड भयो। म्युनिसिपल बोन्ड भनेको म्युनिसिपल बोन्ड नै भयो। अब कर्पोरेट बोन्डलाई हामी डिफाइन गर्दा the debt securities issued by the corporation to raise the long-term debt capital is known as corporate bond. Corporate bond are long-term debt securities issued by the corporation. It is riskier than the government bond and municipal bond. Government bond, municipal bond भन्दा risky हुन्छ. So it is generally provides the higher rate of return.
There are various types of corporate bond like secured and unsecured bond, convertible and non-convertible bond, redeemable and irredeemable bond. यो चाहिँ हाम्रो कर्पोरेट बोन्डका टाइप्सहरू हुन्। सेक्योर र अनसेक्योर्ड बोन्ड हुन्छ, कन्भर्ट गर्न सकिने र कन्भर्ट गर्न नसकिने, रिडिमेबल फिर्ता गर्नुपर्ने र फिर्ता गर्न नपर्ने बोन्ड, यी चाहिँ हाम्रो कर्पोरेट बोन्डका टाइप्सहरू। अर्को छ गभर्नमेन्ट बोन्ड। Government bonds are issued by the central government of the country. The example of government bond are treasury bond, development bond, prize bond, etc. issued by the government. अब यसैमा ट्रेजरी नोट र बोन्डमा डिफरेन्ट के त? गभर्नमेन्टले इस्यु गर्ने डेट सेक्युरिटीलाई ट्रेजरी नोट अथवा बोन्ड भनेर भन्छौँ। नोट र बोन्डमा डिफरेन्ट भनेको म्याचुरिटी पिरियडमा हुन्छ। ट्रेजरी नोट भनेको 1 वर्षभन्दा बढी 10 वर्षसम्मको म्याचुरिटी पिरियड राखेर बोन्ड इस्यु गरियो भने त्यसलाई डेट सेक्युरिटी इस्यु गरियो भने त्यसलाई हामी ट्रेजरी नोट भनेर भन्छौँ। भने मोर देन 10 इयर म्याचुरिटी पिरियड राखेर डेट सेक्युरिटी इस्यु गरियो भने त्यसलाई ट्रेजरी बोन्ड भनेर भन्छौँ। गभर्नमेन्ट बोन्ड आर इस्युड बाय द गभर्नमेन्ट with a maturity period between 1 to 10 years are called treasury note. While treasury bond may have maturity period over the 10 years. 10 वर्षभन्दा बढी टाइम पिरियडको म्याचुरिटी पिरियड हुन्छ ट्रेजरी बोन्डमा। इट इज मोर रिस्की देन द ट्रेजरी बिल। ट्रेजरी बिल भन्दा बढी रिस्की हुन्छ बिकज अफ लङ्गर म्याचुरिटी पिरियड। अब म्याचुरिटी पिरियड हाई भएको कारणले गर्दा यसमा रिस्क चाहिँ बढी हुन्छ। अर्को छ सेभिङ बोन्ड। Saving bond is non-negotiable debt instrument issued by the government. मार्केटमा किनबेच गर्न नसकिने डेट सेक्युरिटीजलाई सेभिङ बोन्ड भनेर भन्छौँ। जुन एकपटक लगानी गरिसकेपछि म्याचुरिटी पिरियडसम्म होल्ड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो सेभिङ बोन्डको पार्ट हो। They are not negotiable and can be redeemed at any bank without any commission. Saving bonds do not pay the interest periodically but compound the interest semi-annually. यसले इन्ट्रेस्ट पिरियोडिकली नदिएर सेमिनल इन्ट्रेस्टलाई चाहिँ कम्पाउन्ड गर्दै जान्छ र लास्टमा म्याचुरिटी पिरियडको लास्टमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर लम्पसममा फिर्ता गर्ने गरी इस्यु गरेको हाम्रो बोन्डलाई हामी सेभिङ बोन्ड भन्छौँ। द इन्भेस्टर रिसिभ लम्पसम एमाउन्ट एट द टाइम अफ रिडेम्सन। रिडेम्सनको टाइममा इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरेर लम्पसम एमाउन्ट रिसिभ गर्छ, त्यो चाहिँ सेभिङ बोन्ड। भने लास्ट बोन्ड छ म्युनिसिपल बोन्ड। हामीले योभन्दा अगाडि पनि यसलाई डिस्कस गरिसकेका छौँ। फिक्स इन्कम सेक्युरिटीजमा म्युनिसिपल बोन्ड, कर्पोरेट बोन्ड भनेर। म्युनिसिपल बोन्ड द डेट सेक्युरिटीज इस्युड बाय द लोकल गभर्नमेन्ट बडिज लाइक म्युनिसिपालिटीज, स्टेट or province to raise the long-term debt capital is known as municipal bond. But it is not practiced in our country. हाम्रो कन्ट्रीमा कुनै पनि लोकल बडिजले यस्ता म्युनिसिपल बोन्डहरू इस्यु गरेको प्र्याक्टिस चाहिँ अहिलेसम्म छैन। लोकल गभर्नमेन्ट एन्ड म्युनिसिपालिटीज also borrow fund by selling the bond, selling the notes. Such securities are called municipal bond. It is issued to meet the requirement of the fund for expenses of municipalities. But in Nepal, municipal bond are not in use. नेपालको केसमा यो युजमा छैन। So यो टी बोन्डहरु पनि 10 वर्षसम्मको म्याच्युरिटी वाला हुन्छ र सर? कुन चाहिँ? यो ट्रेजरी बोन्डहरु सर? गभर्नमेन्टले इस्यु गर्ने एउटा 1 देखि 10 इयर बीचको म्याच्युरिटी पिरियड राखेर इस्यु गरेको हुन्छ, एउटा 10 इयर भन्दा बढी। जस्तै सेभिङ बोन्डहरु 10 इयर भन्दा कम म्याच्युरिटी पिरियडको छ। एउटा नेपाल गभर्नमेन्टले इस्यु गरेको डेभलपमेन्ट बोन्ड छ, यो 30 इयरको लागि इस्यु गरेको छ। जुन बोन्ड चाहिँ 1 देखि 10 वर्ष म्याच्युरिटी पिरियड राखेर इस्यु गरियो, त्यो ट्रेजरी नोट हो। सर यसलाई अनि सर्ट टर्म फाइनान्सिङमा राख्ने कि लङ टर्म फाइनान्सिङमा? सर्ट टर्म फाइनान्सिङमा राख्न पाएन। सर्ट टर्म फाइनान्सिङ भनेको त 1 इयर भन्दा कम, 1 इयर मात्रै भयो। यस, यो त 1 वर्ष भन्दा बढी 10 वर्ष बीचको भयो नि त। यो सर्ट टर्म फाइनान्सिङ कसरी भयो? सर्ट टर्म फाइनान्सिङ भनेको त लेस देन 1 इयर पिरियडको लागि
फाइनान्सिङ गरियो भने त्यो सर्ट टर्म फाइनान्सिङ हुन जान्छ। ओके हुन्छ सर, थ्याङ्क सो मच सर। अबको पार्ट चाहिँ बल्ल हामी बोन्ड भ्यालुएसनमा गयौँ। अब यो त तिमीले थर्ड इयरमा नि गरिसकेका छ। बोन्ड भ्यालुएसन गर्दा जेनरली हामीले 4 प्रकारको बोन्डको भ्यालुएसन गर्छौँ। त्यो 4 प्रकारको बोन्ड भनेको एउटा पर्पेचुअल बोन्ड छ, एउटा जिरो कुपन बोन्ड छ, अर्को चाहिँ हाम्रो रिडिमेबल बोन्ड छ र कलेबल बोन्ड छ। यो 4 प्रकारको बोन्डको भ्यालुएसन गर्दा हामीले बोन्डलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसै गरेर 4 प्रकारको बोन्डको हामीले यील्ड टु म्याच्युरिटी निकाल्न सक्छौँ। अब बोन्डको भ्यालु र बोन्डको यील्ड निकाल्ने प्रोसेस छ बोन्ड भ्यालुएसनमा। अब व्हाट इज बोन्ड भ्यालुएसन? पहिला त बोन्ड भ्यालुएसन भनेको के त? बोन्ड भ्यालुएसन इज द प्रोसेस अफ डिटरमाइनिङ द रियल or फेयर or ट्रू or इन्ट्रिन्सिक, सबै सिनोनिम टर्म है। डिटरमाइनिङ द रियल or फेयर or ट्रू or इन्ट्रिन्सिक भ्यालु of a bond by using discounting cash flow approach. Under this approach, the price of bond should equal to the present value of its expected future cash flow of the bond. भने बोन्ड भ्यालुएसन भनेको कुनै पनि डेट सेक्युरिटीजको प्रेजेन्ट भ्यालु अथवा रियल भ्यालु अथवा इन्ट्रिन्सिक भ्यालु डिटरमाइन गर्ने प्रोसेसलाई बोन्ड भ्यालुएसन भनिन्छ। त्यसैमा भ्यालुएसन गर्ने मोडेलमा पहिला त हामीले पर्पेचुअल बोन्डको भ्यालुएसन गर्छौँ। बोन्ड भ्यालुएसन गर्नुभन्दा अगाडि दिएको इन्फर्मेसन अनुसार तिमीले बोन्डलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। बोन्ड कुन हो त? पर्पेचुअल बोन्ड हो कि अथवा जिरो कुपन बोन्ड हो कि रिडिमेबल बोन्ड हो कि अथवा कलेबल बोन्ड हो? कुन बोन्ड हो त्यसलाई आइडेन्टिफाई गर्ने तरिका भने हामीलाई सजिलो छ। यदि कुनै बोन्डको म्याचुरिटी पिरियड दिएको छैन, बोन्ड इस्यु गर्दा विदाउट फिक्स म्याचुरिटी पिरियड इस्यु गरेको छ, बोन्डको लाइफ दिएको छैन अथवा बोन्डको टाइम पिरियड दिएको छैन भने त्यसलाई पर्पेचुअल बोन्ड भनिन्छ। याद गरिराख, बोन्ड इस्युड विदाउट फिक्स म्याचुरिटी पिरियड इज नोन एज द पर्पेचुअल बोन्ड। अब त्यहाँ हामी डिफाइन गरेको छौँ, बोन्ड which is issued without a finite maturity period. त्यस्तो बोन्ड जुन इस्यु गर्दा म्याचुरिटी पिरियड बिनाको बोन्ड इस्यु गर्यो इज कल्ड पर्पेचुअल बोन्ड। अब भ्यालु अफ बोन्ड टुडे, पर्पेचुअल बोन्डको भ्यालु जसलाई भ्यालु अफ बोन्ड टुडे V0 इज इक्वल टु I बाई केडी भनेर भन्यो। अब I बाई केडी निकाल्दा I भनेको के, केडी भनेको के त? वेयर तल हामी नोटेसन गर्यौं V0 is equal to intrinsic value or current value. I भनेको एनुअल कुपन इन्ट्रेस्ट अमाउन्ट, एनुअल कुपन इन्ट्रेस्ट अमाउन्ट I ले डिनोट गर्छौं, जुन निकाल्दा C इन्टु M गरेर निकाल्छौं। C भनेको कुपन इन्ट्रेस्ट रेट जुन दिएको हुन्छ, M भनेको फेस भ्यालु और म्याचुरिटी भ्यालु। यदि फेस भ्यालु और म्याचुरिटी भ्यालु जति दिएको छ त्यति राखिन्छ, दिएन भने 1000 एजुम गर्ने भनेर भन्यौं। केडी भनेको अब यसको डिफरेन्ट नेम छ। केडी इज इक्वल टु रिक्वायर्ड रिटर्न भन्ला, डिस्काउन्ट रेट भन्ला, एक्सपेक्टेड रिटर्न भन्ला और यील्ड टु म्याचुरिटी वाइटीएम भन्ला। त्यो केडी और वाइटीएम। अब यसैको एउटा एक्जाम्पल, हरेक बोन्डको भ्यालुएसन गर्ने छुट्टा छुट्टै एक्जाम्पल राखेको छु। एउटा एक्जाम्पल हेर, एक्जाम्पल नम्बर 1। एक्जाम्पलमा क्यालकुलेट द भ्यालु अफ ₹1000 पार भ्यालु। पार भ्यालु दियो 1000, 10% कुपन बोन्ड, कुपन रेट पनि दियो, 12% डिस्काउन्ट रेट पनि दियो। अब यहाँ के दिएन त भन्दा म्याचुरिटी पिरियड दिएन। अब यो इन्फर्मेसनबाट हामीलाई म्याचुरिटी पिरियड छैन भने यो कुन बोन्ड रहेछ, पर्पेचुअल बोन्ड रहेछ भनेर बुझ्यौं हामीले। सबै इन्फर्मेसन दियो, म्याचुरिटी पिरियड यान दिएन भने पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्डको भ्यालु निकाल भन्छ। अब पहिला सल्युसनमा हामीले गिवन टिप्यौं, पार भ्यालु याम इज इक्वल टु ₹1000, कुपन रेट C इज इक्वल टु 10%, रिक्वायर्ड रिटर्न केडी और वाइटीएम इज इक्वल टु 12%। अब एनुअल इन्ट्रेस्ट निकाल्छौं, एनुअल इन्ट्रेस्ट I इज इक्वल टु C इन्टु M,
that is 10% into 1000 गर्दा ₹100 आई निकाल्यो। अब निकालो भ्यालु अफ पर्पेचुअल बोन्ड V0 equal to I by KD, that is ₹100I divided by KD 12% छ। 12% लाई डेसिमलमा राख्दा 0.12 equal to ₹883.33 भनेर निकाल्यो। यो चाहिँ हाम्रो भ्यालु अफ पर्पेचुअल बोन्ड। अब दिस इज द अमाउन्ट एट व्हिच एन इन्भेस्टर वुड बी विलिङ टु परचेज द बोन्ड। यो अमाउन्टमा ऊ किन्न चाहन्छ, योभन्दा बढी अमाउन्ट ऊ तिर्न चाहँदैन। त्यसै गरेर बेच्नेको केसमा पनि मिनिमम यति 833 मा बेच्न चाहन्छ, योभन्दा कम मूल्यमा ऊ बेच्न चाहँदैन। किन्नेले योभन्दा बढी मूल्य तिर्न चाहँदैन, बेच्नेले योभन्दा कम मूल्यमा बेच्न चाहँदैन। त्यसै कारणले गर्दा यो इक्विलिब्रियम प्राइस हो, फेयर भ्यालु हो है भन्न खोजेको। इफ मार्केट प्राइस इज ग्रेटर देन दिस अमाउन्ट इन्भेस्टर शुड नट परचेज। यदि मार्केट प्राइस यो अमाउन्ट भन्दा बढी देखिन्छ, यो भ्यालु भन्दा बढी देखिन्छ भने इन्भेस्टरले बोन्ड किन्नु हुँदैन। इन अदर वर्ड्स द कम्पनी शुड सेट द इस्यु प्राइस ₹833.33 टु सेल द बोन्ड इन द मार्केट। र कम्पनीले बोन्ड मार्केटमा सेल गर्नु पर्यो भने इस्यु प्राइस यति तोक्नुपर्छ है भनेर डिसिजन लियो। यसमा केही कन्फ्युज छ? हेलो सर छैन सर। छैन सर। छैन सर। अब सेकेन्ड बोन्ड छ जीरो कुपन बोन्ड और डिस्काउंट बोन्ड भन्नु छ। जीरो कुपन बोन्ड और डिस्काउंट बोन्ड। जीरो कुपन बोन्ड डज नट पे एनी इन्ट्रेस्ट। जीरो कुपन बोन्डले कुनै इन्ट्रेस्ट पेमेन्ट गर्दैन। जीरो कुपन बोन्ड डज नट पे एनी इन्ट्रेस्ट पेमेन्ट। Such bonds are issued at a deep discount over its face value and redeemed at face value on maturity. अब जीरो कुपन बोन्ड भनेको के रहेछ त भन्दा जब बोन्ड इस्यु गर्दा कुपन इन्ट्रेस्ट रेट बिनाको बोन्ड इस्यु गरियो अथवा कुपन इन्ट्रेस्ट रेट छैन भने त्यसलाई हामी जीरो कुपन बोन्ड। म्याचुरिटी पिरियड 1 यान नदिएको बोन्डलाई पर्पेचुअल बोन्ड भन्यौं। कुपन इन्ट्रेस्ट रेट सी नदिएको बोन्डलाई जीरो कुपन बोन्ड भन्छ। अब जीरो कुपन बोन्डको भ्यालु निकाले फर्मुलामा हामीले यसलाई डिस्काउन्ट बोन्ड पनि भन्छौँ, किनकि जीरो कुपन बोन्डमा इन्ट्रेस्ट नदिने भएको कारणले गर्दा आज कम्पनीले फेस भ्यालु भन्दा धेरै डिप डिस्काउन्टमा सेल गर्छ र म्याचुरिटी पिरियडको अन्त्यमा पार भ्यालु फिर्ता गर्छ। त्यसै कारणले गर्दा value of zero coupon bond V0 is equal to M divided by 1 plus KD को पावर n। अब M भनेको फेस भ्यालु हामीले अगाडि गिवन टिपिसकेका छौं, त्यसै सरी नोटेसन लेखिसकेका छौं। KD भनेको रिक्वायर्ड रिटर्न और यील्ड टु म्याचुरिटी, n भनेको के त भन्दा म्याचुरिटी पिरियड हो। अब यसको पनि एक्जाम्पल छ। एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर 2 मा हेर त you had an opportunity to buy 1000 par value. Par value m is equal to 1000 दियो। Maturity period 5 year n is equal to 5 year दियो। जीरो कुपन बोन्ड कि जीरो कुपन बोन्ड भनिदिसक्यो, कुपन इन्ट्रेस्ट रेट दिएन। हामीले यहाँ इन्ट्रेस्ट पाउँदैनौँ। आज पार भ्यालु भन्दा कम मूल्यमा किन्न पाउँछौँ। 5 वर्षपछि पार भ्यालु 1000 फिर्ता प्राप्त गर्छौँ। त्यही किनेको प्राइस र हामीले फिर्ता गरेको प्राइस बीचको डेभिएसन नै हाम्रो भ्यालु अफ बोन्ड। अब यसमा हामीले कुपन बोन्ड एन्ड योर रिक्वायर्ड रेट अफ रिटर्न इज 10%। यम फेस भ्यालु यम दियो 1000, म्याचुरिटी पिरियड यन दियो 5 इयर्स र रिक्वायर्ड रिटर्न केडी इज इक्वल टु 10% दियो। हामीलाई सी दिएन भने द भ्यालु अफ जीरो कुपन बोन्ड V0 is equal to M divided by 1 plus KD को power n। M भनेको 1000 divided by 1 plus KD 10% 0.10 को power n 5 years is equal to ₹620.93। अब यसको अर्थ के त? आज हामीले यदि बोन्ड किन्यौं भने कतिमा किन्न पाउँछौं? 620.93 मा किन्न पाउँछौं र 5 वर्षपछि हामीले फिर्ता कति पाउँछौं? 1000 फेस भ्यालु फिर्ता पाउँछौं।
यही किनेको प्राइस र हामीले फिर्ता आएको प्राइस बिचको जुन डेभिएसन 300 समथिङ छ त्यो नै इन्भेस्टरको लागि रिटर्न बन्न जान्छ। यो डिस्काउन्ट बोन्डको हामीले भ्यालु निकाल्ने तरिका। त्यसकारण गर्दा म फेरि पनि दोहोऱ्याइरहेको छु, म्याचुरिटी पिरियड यान दिएन भने पर्पेचुअल बोन्ड, कुपन इन्ट्रेस्ट रेट सी दिएन भने जिरो कुपन बोन्ड। अब अर्को बोन्ड छ भ्यालुएसन अफ रिडिमेबल बोन्ड। अब रिडिमेबल बोन्डलाई कसरी आइडेन्टिफाई गर्ने? जब बोन्ड इस्यु गर्दा म्याचुरिटी पिरियड यान पनि दिएको छ, कुपन इन्ट्रेस्ट रेट सी पनि दिएको छ भने त्यसलाई रिडिमेबल बोन्ड भनिन्छ। When the bond is issued with fixed maturity period and fixed coupon interest rate is known as redeemable bond. अब redeemable bond भनेको maturity period पनि छ, coupon rate पनि छ। maturity period यान छैन भने perpetual bond भनेको थियौं, coupon rate सी छैन भने zero coupon bond भनेको थियौं, coupon rate पनि छ, maturity period पनि छ भने redeemable bond भन्यो। Generally bonds or redeemables are issued with specified maturity period. An investor get periodic interest during the maturity period and principal payment par value YAM at the end of nth period अथवा maturity period. यस्तो बोन्डमा periodic रूपमा इन्ट्रेस्ट, रेगुलर इन्ट्रेस्ट प्राप्त गर्छ र म्याचुरिटी डेटको अन्त्यमा फेस भ्यालु प्राप्त गर्छ, प्रिन्सिपल एमाउन्ट प्राप्त गर्छ। अब यसको भ्यालु निकाल्ने तरिका दुईटा छ, एउटा टेबुलेसन मेथड, एउटा फर्मुला मेथड छ। हेर, the value of redeemable bond can be calculated as follows. Value of bond today V0 is equal to I into PVI of A KD comma N plus YAM into PVI of KD comma N. यदि KD र N फ्र्याक्सनमा छैन, पोइन्टमा छैन भने टेबल युज गर्न सकिन्छ। यदि KD र N फ्र्याक्सनमा छ भने टेबल युज गर्न सक्दैनौं हामीले, त्यो अवस्थामा फर्मुला युज गर्ने। Value of bond V0 is equal to I into 1 minus 1 divided by 1 plus KD को power N whole divided by KD plus M divided by 1 plus KD को power N गरेर निकाल्न सक्छौं। अब यसको पनि एउटा एक्जाम्पल छ। Sherpa Construction Company has just issued 15-year 12% coupon bond. Rupees 100 par value. Rupees 100 par value bond. An investor who wishes to purchase. An investor who wishes to purchase Sherpa Company's bond has 15% required rate of return. जसको required rate of return 15% छ। What should be the value of the bond or the investor for the investor? अब value of bond कति होला? The investor will receive rupees 120 as a interest. अब interest को रूपमा यी 12% कुपन रेट छ, पार भ्यालु को 12% पाउँदा 120 रुपैयाँ इन्ट्रेस्ट पाउँछ, यो पनि दियो र म्याचुरिटी पिरियड 15 इयरमा 1000 फेस भ्यालु पनि प्राप्त गर्छ। व्हाट इज द भ्यालु अफ बोन्ड? यसको लागि पहिला गिवन टिप्यौं हामीले। गिवनमा हामीले डाइरेक्ट गरिरहेका छौं। यहाँ गिवनमा हामीले के भन्छौं? याम इज इक्वल टु 1000 फेस भ्यालु, म्याचुरिटी पिरियड यान इज इक्वल टु 15 इयर्स, हाम्रो एनुअल इन्ट्रेस्ट अमाउन्ट आई इज इक्वल टु 120 र रिक्वायर्ड रेट अफ रिटर्न केडी इज इक्वल टु 15%। यहाँ दिएको छ 15%, त्यसैलाई राख्यौं। अब त्यो राख्ने केसमा, अब भ्यालु निकाल्ने केसमा भ्यालु अफ बोन्ड टुडे V0 इज इक्वल टु I into PVI of A KD comma N plus M into PVI of KD comma N. I भनेको एनुअल इन्ट्रेस्ट दिएकै छ 120 into PVI of A KD भनेको ठाउँमा 15% छ, कमा N भनेको ठाउँमा 15 इयर्स प्लस 1000 M भनेको 1000 into PVI of KD 15% and N 15 years. 120 into, अब यो भ्यालु कहाँबाट लिए त भन्दा टेबलबाट। PVI of A टेबल को 15% को 15 इयर मा फ्याक्टर 5.8474 छ। यो तिमीले टेबल हेर्न सक्छौ, जानेकै छौ पहिलेदेखि। PVI of A टेबल को 15 इयर को 15%
पर्सेन्टमा हेर्ने 5.8474 प्लस 1000 इन्टु PVIF मात्र टेबलको 15% को 15 इयरमा 0.1229 यो गर्दा भ्यालु आयो 824.58। यदि यो फिचर यो इन्फर्मेसन भएको बोन्डलाई आज हामीले किन्यौं, आज हामीले सेल गर्यौं भने 824 मा बाई गर्नुपर्छ, 824 मा सेल गर्नुपर्छ भनेर भ्यालु निकाल्छ। Means an investor requiring 15% return on this Sherpa bond would be willing to pay 824.58। यदि यो बोन्डमा 15% रिक्वायर्ड रेट अफ रिटर्न चाहन्छ भने इन्भेस्टरले यो बोन्ड किन्दा 824 रुपैयाँ 58 पैसा तिर्नुपर्छ है भनेर निकाल्छ। यसमा केही कन्फ्युज छ? हेलो छैन सर। कसैलाई के छ भने त्यस्तो कन्फ्युजन त आज केही पनि भएन सर। मैले बुझेन, फेरि भन त। सब बुझिसके सर मैले। अब यो त हामीले बोन्डको भ्यालु एनुअल केसमा, अब कहिले कहिले कुपन इन्ट्रेस्ट इज सेमिनली पेड भन्यो भने हामीले सेमिनल कम्पाउन्डिङ पिरियडलाई कन्सिडर गरेर बोन्डको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब हामीले अर्को भन्यौ बोन्ड भ्यालुएसन विथ सेमिनल इन्ट्रेस्ट rather than paying interest annually, bond usually pay interest semi-annually. For such bond, we have to modify basic valuation model to account for compounding twice a year. किनकि एक वर्षमा दुईवटा सेमिनल पिरियड हुन्छ। Compound interest is divided by 2 to compute the seminal interest payment, and discount rate is also divided by 2 to compute the seminal discount rate. And number of years is multiplied by 2. अब केडी भने ठाउँमा KD/2, यान भने ठाउँमा 2n र कुपन रेट भने ठाउँमा C/2 गरेर हामीले के बेसिक भ्यालुलाई चेन्ज गर्नुपर्ने हुन्छ र त्यही चेन्ज गरेको भ्यालुलाई युज गरेर हामी भ्यालु अफ बोन्ड निकाल्छौँ। अब यसमा इफ कुपन इन्ट्रेस्ट इज पेड सेमिनली, अब भ्यालु कसरी निकाल्ने त? यदि कुपन इन्ट्रेस्ट सेमिनली पेड छ भने भ्यालु अफ बोन्ड इक्वल टु आई भने ठाउँमा I/2 इन्टु PVIFA KD/2, 2n प्लस n इन्टु PVIFA KD/2, 2n। त्यसै गरी और I/2 इन्टु 1 माइनस 1 डिवाइड बाई 1 प्लस KD/2 को पावर 2n होल डिवाइड बाई KD/2। त्यसै गरेर प्लस m डिवाइड बाई 1 प्लस KD/2 को पावर 2n गरेर निकाल्न सक्छौँ। अब यसको पनि एउटा एक्जाम्पल छ। सेमिनली इन्ट्रेस्ट पेड भयो भने एभरेज ब्याङ्क्स बोन्ड have a 8.5% coupon rate. The interest is paid seminally. Interest seminally paid गरिन्छ and the bond matured in 7 years. The bond 7 year मा म्याच्योर हुन्छ। Their par value is ₹1000 र par value 1000 छ। If market interest rate is 8%, यदि market interest rate 8% छ भने what should be the value of bond? बोन्ड को भ्यालु कति होला? अब यसमा हामीले सल्युसनमा कुपन रेट दियो 8.5%, म्याच्युरिटी पिरियड यान इक्वल टु 7 इयर, पार भ्यालु याम इक्वल टु 1000, कुपन एनुअल कुपन इन्ट्रेस्ट आई इक्वल टु C इन्टु यम, C 8.5% इन्टु यम 1000 गर्दा ₹85 र रिक्वायर्ड रिटर्न KD इक्वल टु 8%। यो दिएको छ। अब भ्यालु निकाल्छौँ। ये भ्यालु अफ बोन्ड V0 इक्वल टु I/2 इन्टु PVIFA KD/2, 2n प्लस n इन्टु PVIFA KD/2, 2n। I/2 भनेको 85 डिवाइड बाई 2 इन्टु PVIFA KD 8% छ, 8 डिवाइड बाई 2%, 2n भनेको 2 हाम्रो छ n 7 इयर छ, 2 इन्टु 7 गर्दा 14 पिरियड भयो, प्लस 1000 इन्टु PVIFA 8% डिवाइड बाई 2, 2 इन्टु 7 गर्दा 14 पिरियड, 85 डिवाइड बाई 2 गर्दा 42.5 इन्टु PVIFA 4%, 14 इयर
8/2 भनेको 4% प्लस 1000 इन्टु PVIFA 4%, 14 पिरियड 42.5 इन्टु PVIFA 4% 14 पिरियडमा हेरेर फ्याक्टर 10.5631 देखिन्छ, त्यही फ्याक्टर ल्यायौँ, प्लस 1000 इन्टु PVIF 4% 14 इयरमा हेर्दा 0.5775, यो गर्दा भ्यालु आयो 1026.41। हामीले सेमिनली केस गर्दाखेरि यसरी निकाल्छौँ। यदि इन्ट्रेस्ट पेड सेमिनली छ भने आई भन्ने ठाउँमा I/2, केडी भन्ने ठाउँमा KD/2 र n भन्ने ठाउँमा 2 इन्टु n गरेर भ्यालु निकाल्छौँ। द्याट इज सेमिनल केसमा भ्यालु निकालेको। यस ल मैले आज यति गरेँ। यसको पार्ट बाँकी पार्ट म भोलि गराउँछु। तिमीहरूले भोलि आउँदा यो बुकको पेज नम्बर बोन भ्यालुएसनको कतिवटा क्वेसन गरेर प्र्याक्टिस गर भनेको। यस 1 2 3 4 5 सम्मको क्वेसन प्र्याक्टिस गराऊ। हुन्छ सर, अब हेर्छु सर म। क्वेसन नम्बर 5 सम्म यो प्र्याक्टिस गर। हुन्छ सर, म हेर्छु सर। ओके सर। तिमीले मात्र हेरेर भएन, सबैले हेर्नु पर्यो। हुन्छ सर। हेर सबैजना हेर।